दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। हामी प्रत्येक दिन फरक फरक पात्र र फरक फरक विषयका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले नेपाली प्रेस जगतको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी नेपाली मिडिया अहिले आन्दोलित भइरहेको छ। सरकारले मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयक संसदमा ल्याइरहेको छ। यो विषयमा आन्दोलनका विभिन्न स्वरहरू गन्किरहेका छन्। खास गरी नेपाल पत्रकार महासङ्घको अगुवाईमा देशभर पत्रकारहरू यो विधेयकको विरुद्धमा आन्दोलित छन्। यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र सँगसँगै नेपाली मिडियाको अवस्थाको विषयमा पनि जोडिनेछौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारनाथ दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। अब सरकारले मिडियालाई नियमन गर्नका लागि भनेर विधेयक ल्याएको छ, तर पत्रकारहरू यसको विरोधमा छन्। यो कतिको मिल्दोजुल्दो कुरा हो? अहिले जुन विधेयकहरू तपाईँले चर्चा गर्नुभयो, संसदमा विचाराधीन रहेका विधेयकहरू अथवा सरकारले विधेयक बनाइरहेका चाहिँ नयाँ ऐन कानुनहरू, जसले विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई, आम नेपाली नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्यक्ष रूपमा सरोकार राख्दछ, त्यसलाई प्रभावित गर्दछ र सञ्चार जगतको सँग सम्बन्धित हुन् त्यहाँको चाहिँ व्यवसायको अथवा अभ्यासको स्वतन्त्रताको विषयहरूलाई छुन्छ, त्यस्ता विधेयकहरूलाई लिएर अहिले बहस र चर्चाहरू भइरहेको छ। र पछिल्लो समयमा संसदमा विचाराधीन रहेको मिडिया काउन्सिल विधेयक, सूचना र सूचना प्रविधि विधेयक अलि बढी चर्चामा छन्। त्यसै गरी विज्ञापन व्यवस्थापन सम्बन्धी विधेयक पनि अहिले संसदमा छ र यसबाहेक तपाईँको आम सञ्चार विधेयक, सार्वजनिक प्रसारण क्षेत्रका विधेयक, योभन्दा केही समय अगाडि गोपनीयताको हक सम्बन्धी विधेयक पारितै भइसक्यो, कानुन भयो। त्योभन्दा अलिकति अगाडि फौजदारी कार्यविधि संहिता र फौजदारी अपराध मुलुकी ऐन, यी विषयहरूमा पनि प्रेस जगतले आफ्नो असहमति र विरोधको स्वरहरू राख्दै आएको थियो। यो समग्र अहिले नीति निर्माण भइरहेका, कानुन बनिरहेका विषयवस्तुहरूलाई हामीले फौजदारी संहितादेखि हेर्दै आयौँ र अहिले यो तपाईँको चाहिँ मिडिया काउन्सिलसम्म आइपुग्यौँ भने यो समग्र एउटा पक्ष नै के देखिन्छ त भन्दाखेरि, नेपालको संविधानले प्रदत्त गरेको नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता र सञ्चारको हक, जुन नागरिकको मौलिक हक पनि हो, हाम्रो संविधानले सुनिश्चित गरेका 30 विभिन्न मौलिक हकमध्ये एउटा प्रमुख मौलिक हकहरू हुन् र आधारभूत स्वतन्त्रताहरूमध्ये सबभन्दा प्रमुख स्वतन्त्रता भनेकै विचार तथा अभिव्यक्तिको स्वतन्त्रता हो। लोकतन्त्र भन्ने बित्तिकै त्यहाँ आस्थाको आधारमा तपाईँको चाहिँ विचारहरू लिने कुरामा भेदभाव गर्न पाइँदैन र कुनै कुरा बोलेको आधारमा, लेखेको आधारमा, सिर्जना गरेको आधारमा लोकतन्त्रमा नियन्त्रण गरिँदैन र लोकतन्त्रमा वाक स्वतन्त्रता हुन्छ, लेख्ने स्वतन्त्रता हुन्छ, बोल्ने स्वतन्त्रता हुन्छ, सिर्जना गर्ने स्वतन्त्रता हुन्छ, विचारहरू बहस गर्ने स्वतन्त्रता हुन्छ भनेरै लोकतन्त्र भनिन्छ नि। त्यो लोकतन्त्रको आधारभूत एउटा पक्ष हो जुन संविधानले पनि सुरक्षा प्रदान गरेको छ। ती विषयहरूमा चाहिँ ऐनहरू बनाउँदाखेरि, कानुनहरू बनाउँदाखेरि संविधानले निर्दिष्ट गरेका सीमाहरूभन्दा बाहिर गएर संविधानले जुन परिकल्पना गरेको छ, जुन अधिकारहरू सुनिश्चित गरेको छ मौलिक हकको रूपमा, त्यसलाई घात हुने गरी मानिसका बोल्न पाउने, लेख्न पाउने, सिर्जना गर्न पाउने, सञ्चार माध्यमहरू सञ्चालन गर्न पाउने या सञ्चार माध्यमहरूमा विभिन्न किसिमका चाहिँ विषयहरूमा तपाईँले चाहिँ तथ्यहरू प्रकाशनमा ल्याउन पाउने, विश्लेषण गर्न पाउने, आलोचना गर्न पाउने, व्यङ्ग्यहरू गर्न पाउने जति पनि कामहरू छ त्यसलाई अलि बढी तपाईँको चाहिँ संविधानका सीमाहरूसम्म नियमन गर्ने कुरालाई ऐन चाहिन्छ, यसमा कुनै विमतिको कुरो होइन। तर नियन्त्रण नै गर्ने गरी, संविधानले प्रदान गरेका क्षेत्रहरूलाई खुम्च्याउने गरी अथवा संविधानले परिकल्पनै नगरेका ढङ्गले त्यसमाथि चाहिँ संस्थाहरू सिर्जना गर्ने, सरकारको भूमिका चाहिँ हस्तक्षेपकारी हुन सक्ने देखिने कामहरू अहिले भइरहेको छ। अर्को चाहिँ के भने, बोल्ने कुरा, लेख्ने कुरा, साहित्य सिर्जना गर्ने कुरा, सङ्गीत सिर्जना गर्ने कुरा, व्यङ्ग लेख्ने कुरा, व्यङ्गचित्र बनाउने कुरा, यस्ता कुराहरूलाई कहीँ पनि अपराधको रूपमा हेरिँदैन। यो भनेको एउटा त्यसले चाहिँ व्यक्तिको गाली बेजती हुन सक्छ कहिलेकाहीँ, अथवा कहिलेकाहीँ चाहिँ त्यो अश्लीलताको विषय बन्न सक्छ र कहिलेकाहीँ चाहिँ त्यसले समुदायहरूबीच एउटा चाहिँ भावनात्मक तुसहरू उत्पन्न गर्न पनि सक्छ। तर त्यसले चाहिँ मान्छे मारेको, पिटिएको, आगो लगाएको, घर भत्काएको, जुन ध्वंसजन्य हिंसात्मक जुन अपराध हो नि, त्यो अपराध हो, मानिँदैन त्यसलाई।
तर यहाँ नेपालमा अहिले के भयो त भने यसलाई एउटा अपराधको कोटीमा राखेर तपाईँले ट्विटरमा केही लेख्नुभयो, फेसबुकमा केही लेख्नुभयो, टेलिभिजनमा केही कुरा बोल्नुभयो भने त्यसलाई अपराध मानेर कारवाही गर्न सक्ने किसिमका नियन्त्रणात्मक कानुनहरू बन्दै आए, श्रृङ्खलाबद्ध रूपमा बन्दै आए र पछिल्लो चरणमा चाहिँ यी दुईवटा विधेयकहरू बढी बहसमा छन्। त्यसैले अहिले समग्र रूपमा प्रेस जगतले यो कुरा बुझेको हुनाले प्रेस जगतले सरकारको विरोध गरिरहेको छ। हजुर, यो संविधान विपरीत ऐन कानुनहरू बन्यो भनेर विपरीत भइरहेको छ। लोकतन्त्रको आधारभूत एउटा चरित्र र मूल्यहरूलाई आघात पुर्याउने किसिमका ऐन आयो भनेर आवाज उठिरहेछ। तर यसले अन्तत्व गत्वा के हो त भन्दा नेपाली समाजलाई, जुन नेपाली समाजले उपभोग गरेको जुन एउटा खुलापन छ, एउटा लोकतान्त्रिक जुन वातावरण छ र नागरिक अधिकार जुन उपभोग गरिरहेको अवस्था छ, त्यसलाई नै यसले समग्रतामा चाहिँ पछि चाहिँ आघात पुर्याउँछ र हामी बन्द समाजतर्फ जान सक्ने खतरा हुन्छ र राज्यलाई निरङ्कुश र स्वेच्छाचारी बनाउन सक्छ र पुलिसको राज यहाँ बढेर जान्छ। त्यो अवस्थामा चाहिँ नागरिकहरू बोल्न सक्दैनन्, नागरिकहरूमा मौनताले छाउँछ, त्यसपछि भ्रष्टाचार बढेर जान्छ, त्यसपछि अनियमितता बढेर जान्छ, एउटा कुशासनको अवस्था सिर्जना हुन्छ। त्यसैले यस्ता कानुनहरू बनाउनु हुँदैन भनेर अहिले तमाम नागरिक समाज पनि आन्दोलित भइरहेको छ। आम खास गरी सरकारको नेचर नै यही खालको छ भनेर अघि पनि कार्यक्रममा पनि यहाँले भन्नुभयो। खास गरी अहिले ल्याएका दुईवटा विधेयकका विषयमा बढी धेरै मिडियामा त्रास पनि छ, जो पत्रकारहरूले अब भोलि बिहान पत्रकारिता गर्ने कि नगर्ने भन्ने पनि प्रश्न सवालहरू उठ्न थालिसक्यो। हजुर, यहाँले व्याख्या गरेअनुसार त पत्रकारहरू अब पत्रकारिताबाट हात धोएर अरू पेसातर्फ जाने अथवा अन्य मुलुकतर्फ अथवा अरू पेसातर्फ आकर्षित हुनपर्ने बाध्यता हुन्छ यदि यो विधेयक पास भयो भने, यहाँले भन्नुभएको छ। यहाँले अब पत्रकारहरूको पेसा र व्यवसाय कमजोर हुने अथवा उनीहरू पलायन हुने कुरा गौ महत्त्वपूर्ण कुरा होइन। मूल रूपमा नेपाली जनताले सत्य थाहा पाउन सक्छन् कि सक्दैनन्, नेपाली जनताले सूचना पाउने कुरा नियन्त्रित हुन्छ कि हुँदैन, र नेपालको मानिसहरूको बिचमा जुन संवाद भइरहेको छलफलहरू भइरहेको छ, बहसहरू भइरहेको छ, एउटा चाहिँ तर्क वितर्क भइरहेको छ, त्यो वातावरण रहन्छ कि रहँदैन भन्ने कुरा हो। तपाईँको प्रेस जगत त एउटा माध्यम मात्रै हो, टेलिभिजन रेडियो ऊ त, तर अन्तत्वगत स्वतन्त्रता चाहिएको त नागरिकलाई हो नि, विचार प्रवाह गर्ने प्रेसले होइन। विचार प्रवाह त नेताले गर्छ, कुनै लेखकले गर्छ, बुद्धिजीवीले गर्छ, मिडियाले त त्यसलाई पुर्याइदिन्छ नि त। त्यसैले मिडियाले मार पर्ने होइन, यसले त नेपाली नागरिकलाई मार पर्छ, नेपालको लोकतान्त्रिक संस्कृतिलाई मार पर्छ, समाजलाई मार पर्छ। त्यस कारण यसमा त समाज जाग्नुपर्छ। तपाईँको अहिले आएका विधेयकहरूको, खास गरी सूचना प्रविधि विधेयकको कुरा गर्नुहुन्छ भने त पत्रकारहरूको आपत्ति त के हो भने अहिले टेलिभिजन भए पनि, यो टेलिभिजन अहिले हामी प्रसारण भइरहेछ तर सँगसँगै युट्युबमा पनि गएको हुनसक्छ, तपाईँको कुनै पत्रिका निस्किरहेको हुन्छ बजारमा तर त्यो अनलाइनमा पनि उपलब्ध हुनसक्छ भनेदेखि डिजिटल प्लेटफर्ममा जहाँ गइन्छ त्यहाँनिर चाहिँ डिजिटल प्लेटफर्ममा जाँदाखेरि यसलाई चाहिँ क्रिमिनल ल अन्तर्गत पुलिस लगाएर राज्यले कुनै पनि केसमा कुनै पनि बहानामा नियन्त्रण गर्ने भोलिको खतरालाई देखेर प्रेस आन्दोलित भयो। तर त्यसले पार्ने प्रभावको कुरा गर्यो भने त प्रेसको सामान्य व्यवसाय जानु भनेको ठुलो कुरो होइन। प्रेसलाई त भन्नुहोस् न, प्रचारात्मक प्रेस त बाँचिरहन्छ नि। यदि तपाईँ सरकारको आलोचना गर्नु भएन, शक्तिको आलोचना गर्नु भएन, अन्यायको विरोध गर्नु भएन, भ्रष्टाचारको खोतल्नु भएन, अनुसन्धानात्मक र विश्लेषणात्मक समाचारहरू दिनु भएन भने पनि तपाईँले चाहिँ स्कुलमा भएको अभिभावक दिवस अथवा नगरपालिकाको परिषद, तपाईँको चाहिँ मन्त्रीको भाषण, मुख्यमन्त्रीको भाषण, तपाईँले चाहिँ सरकारको चाहिँ विकास यस्तो गर्यो भन्ने सकारात्मक प्रचारात्मक काम गरिरहनु भयो भने पनि त तपाईँ त मिडिया त बाँच्छ नि त। तर त्यो काम मिडियाको हो, त्यो मात्रै होइन। मिडिया लोकतन्त्रमा चाहिन्छ भन्नु नै के भने एउटा निर्भीक, एउटा आलोचनात्मक क्षमता भएको, अन्याय भ्रष्टाचार कानुन विपरीत भएका कामहरूलाई एक्सपोज गर्ने, फरक विचारलाई पनि त्यहाँ संवादको लागि डबली दिने, एक पक्षीय कुरा मात्रै बाहिर नजाओस् भनेर चाहिँ जनतालाई सुसूचित गर्ने, तलको कुरा माथि माथिको कुरा तल पुर्याउने, त्यो एउटा संवादको जीवन्त प्लेटफर्मको लागि पत्रकारिता चाहिएको हो नि त। अब भोलि चाहिँ यस्ता कानुनहरू बन्दै गएपछि के हुन्छ त भन्दाखेरि प्रशंसक प्रेस त रहन्छ, प्रशंसक प्रेस, एउटा भक्तिगान गर्ने प्रेस, र तपाईँलाई खालि एउटा चाहिँ पोजिटिभ भनिएका कुराहरू मात्रै प्रचार गर्ने प्रेस त रहन्छ नि त। त्यो प्रेसले त घाटा कसलाई हुन्छ? घाटा त अन्तत्वगत हाम्रो राज्य व्यवस्थालाई हुन्छ, नागरिकलाई हुन्छ, लोकतन्त्रलाई हुन्छ, र त्यसकारण यस्ता कानुनहरू बनाउनु हुँदैन भन्ने हाम्रो आग्रह हो। जस्तो भनौँ सूचना प्रविधि विधेयककै कुरा गर्नु, सूचना प्रविधि विधेयकमा त ल
इन्टरनेट का प्लेटफर्महरुमा प्रसारण भएका प्रकाशन भएका कुराले पत्रकारलाई टार्गेट गर्ने हो इन्टरनेट मा त पत्रकार मात्रै उपभोक्ता त होइन होइन हैन यहाँ त तपाईको चाहिँ कयौं हाम्रा चाहिँ इन्टरनेट का चाहिँ कम्प्युटर साइन्टिस्टहरु काम गरिरहेका छन् कम्प्युटर इन्जिनियरहरु काम गरिरहेका छन् कम्प्युटर टेक्निसियनहरु काम गरिरहेका छन् आज नेपालको कुनै पनि शहरमा जानु हो भने युवा पुस्ताले चाहिँ पढ्ने विषय कम्प्युटर भनिएको छ त्यसले चाहिँ एउटा आफ्नो सृजनशील एउटा चाहिँ कर्मको खोजी गर्दै छ आईटी इन्डस्ट्रीले नछोएको क्षेत्र कुन छ सरकारै ई गभर्नेन्स द्वारा सेवा प्रवाह गर्छु भन्दै छ तपाईको सूचना प्रविधि नजोडिएको आजको दुनियामा केही चीज छ केही छैन नि त्यो समग्र क्षेत्रलाई यसले चाहिँ नियन्त्रण गर्न खोज्यो त्यो नियन्त्रित हुनै नसक्ने चीज हो तपाईले कुन एप बनाउँदै हुनुहुन्छ कस्तो आइडियाको एप बनाउँदै हुनुहुन्छ तपाई कस्तो वेबसाइट बनाउँदै हुनुहुन्छ या कस्तो सफ्टवेयरहरु प्रोडक्ट गर्दै हुनुहुन्छ या कस्तो किसिमको चाहिँ यन्त्र उपकरणहरु द्वारा टेक्नोलोजिकल इनोभेसन्सहरुमा तपाई संलग्न भइरहनु भएको छ भन्ने कुरालाई पनि हरेक कुरालाई राज्यको चाहिँ कठोर निगरानी अनि त्यसलाई क्राइमको रूपमा तपाईको चाहिँ इन्टरनेटको सर्भिस दिने एजेन्सीहरुलाई विषयवस्तुको चाहिँ दायित्व दिएको छ जस्तो यसलाई अझ सरल रूपमा भन्यो भने कसैले चाहिँ तपाईको इमेल सेवा प्रदान गर्छ भने त्यो इमेलमा के लेखिन्छ भन्ने कुराको दायित्व उसको काँधमा थपियो रोड बनाउँछ एउटाले भोलि गाडी चाहिँ अर्कोले लहर एक्सिडेन्ट गर्छ कारबाही कसलाई गर्नु पर्यो गाडी चलाउनेलाई हो नि त रोडको दोष हुँदैन नि यहाँ चाहिँ रोड बनाउने र कारबाही हुने सँगसँगै गाडी बनाउने सँगै भन्ने किसिमले जसरी नियन्त्रणात्मक कुरा आको छ यसले के हुन्छ भने आजको दुनियामा आज सूचना प्रविधिको युग हो खुलापनको युग हो सृजनशीलताको युग हो ई गभर्नेन्सको युग हो त्यो बेलामा चाहिँ प्रविधिको यो एउटा बृहत्तर विकासको क्षेत्रलाई चाहिँ नियन्त्रण गर्न खोज्यो किन भन्दा फेसबुकमा कसले के लेख्यो रे ट्विटरमा कसले के लेख्यो रे अनलाइनमा कस्ता नचाहिने समाचारहरू आए रे त्यो छ नभएको होइन त्यसलाई नियन्त्रण कसरी गर्ने भन्ने हामीसँग अरू कानुनहरू छ अहिले पनि कानुनहरू छ र त्यसलाई गर्न सकिन्छ तर किन ती केही सीमित विकृतिहरूलाई देखाएर समग्र सूचनाको एउटा चाहिँ खुला क्षेत्रलाई नै सरकारले जसरी कन्ट्रोल गर्न खोज्दैछ त्यसले चाहिँ के हुन्छ त भने यो क्षेत्रको समग्र विकासलाई नै घात पुर्याउँछ त्यस कारण यस्तो विधेयकहरू सच्चिनुपर्छ भन्ने हाम्रो आवाज अब एउटा कस्तो छ भने नागरिकहरूको बुझाइए हामीले अहिले मिडिया काउन्सिल विधेयकको विषयमा चर्चा गरिरहेका छौँ मिडिया काउन्सिल विधेयक भनेको पत्रकारसँग अथवा मिडियासँग मात्रै जोडिएको विषय हो भनेर आम नागरिकहरूले त्यति धेरै चासो दिएका छैनन् अथवा मिडियाले गल्ती गर्ने गल्तीहरू अब यो काउन्सिल विधेयक आइसके पछाडि सबै ठिकठाक हुन्छ भन्ने बुझाइ छ नि हो त्यो दुइटै बुझाइ गलत हो त्यो दुइटै बुझाइ गलत हो पहिलो कुरा त मिडिया काउन्सिल विधेयक भनेको एउटा सानो स्कोप हो त्यो भनेको चाहिँ मिडियालाई जिम्मेदार जवाफदेही अभ्यास प्रोत्साहन गर्न आचार संहिताहरूको परिपालनाको लागि सकारात्मक प्रवर्धन गर्ने एजेन्सी हो त्यो र त्यसले चाहिँ मिडियाको कन्टेन्टहरू विषयवस्तुहरूको बारेमा एउटा सकारात्मक अभ्यासलाई प्रवर्धन गर्छ त्यो दण्ड दिने निकाय होइन र दण्ड दिने त्यो निकाय बन्न पनि सक्दैन र अर्को कुरो तपाईँले भन्नुभएको जुन आम सर्वसाधारणको जुन बुझाइ छ त्यसलाई यसले सम्बोधन गर्दैन है दोस्रो कुरो चाहिँ मिडिया स्वतन्त्र भएन भने मिडिया निष्पक्ष र निर्भीक भएन भने मिडिया सन्तुलित भएन भने मिडियाको जुन आलोचनात्मक जुन स्वरूप छ त्यो रहेन भने त्यसको घाटा कसलाई हुन्छ त्यो त नागरिकलाई नै हुन्छ नि त त्यस कारण नागरिकलाई हुन्छ नि लोकतान्त्रिक समाजलाई हुन्छ नि लोकतान्त्रिक व्यवस्थालाई हुन्छ नि त त्यो भनेको त आम मानिसको सरोकारको विषय हो यो मुलुकमा मिडियाको एउटा स्वतन्त्रता कसलाई चाहिएको छ भन्दाखेरि त्यो त नेपाली नागरिकलाई चाहिएको छ नि राजनीतिक दलका नेताहरूलाई चाहिएको छ नि समाजका अरू वर्गलाई चाहिएको छ नि त एउटा भाइब्रेन्ट मिडिया ल्यान्डस्केप भएन र एउटा प्रचारात्मक मिडिया मात्रै भयो भने भोलि के हुन्छ करप्सन कसरी बढेर जाला शक्तिमा हुनेहरूले विपक्षीहरूलाई कति दमन गर्लान् कानुनको शासन कति कमजोर हुन पुग्ला विपन्न हेपिएका पिछडिएका मान्छेको आवाज कहाँबाट चाहिँ प्रकट होला र समाजका विभिन्न समुदाय वर्ग पेसा र सोचका मान्छेको बिचको एउटा इन्टरेक्टिभ समाज कहाँबाट बन्ला अन्तर्क्रियात्मक समाज बनेन भने हाम्रो समाज कस्तो होला हाम्रो राष्ट्र कस्तो होला हामी के जङ्गली युगतर्फ फर्कने अथवा हामी घोर एउटा सामन्ती समाजतर्फ फर्किने त्यो त अहिले हामी सम्भव छैन हामीले त एउटा समृद्ध लोकतान्त्रिक एउटा प्रोग्रेसिभ अग्रगामी सबै नेपालीको स्वाभिमान भएको सबै नेपालीको भूमिका भएको समाजको निर्माण गर्न खोज्दैछौँ नि त त्यतातर्फ अग्रसर भइरहेछौँ नि त त्यसका लागि त प्रेस जगत बलियो भएन भने कसरी सम्भव हुन्छ
अब यो विधेयकको दफा 18 मा खासगरी क्षतिपूर्ति र जरिवानाको विषय लेखिया छ हजुर धेरै पत्रकारले बुझेको भनेको जरिवाना धेरै हुने भो हाम्रा लागि हामीले समाचार लेखेकै भरमा फौजदारी अभियोग लाग्ने भो भन्ने चिन्ता होइन जस्तो 25,000 देखि 10 लाख सम्मको क्षतिपूर्ति अहिले यो त के छ भने कपिल जी यो भन्दा पहिले नै फौजदारी संहिता सम्बन्धी कानून आइसक्यो हो त्यसमा गाली बेइज्जती सार्वजनिक अपराध सार्वजनिक सुव्यवस्था राजद्रोह तपाईको चाहिँ हेट स्पीच भनेको घृणाजन्य अभिव्यक्तिहरु ब्लास्फेमी भनेको धार्मिक सहिष्णुतालाई असर गर्ने कुराहरु ती सबैलाई रेगुलेट गर्ने गरी नियमन गर्ने गरी कानून कठोर कानून फौजदारी कानून नै आइसक्या छ यसलाई संशोधन गर्नुपर्छ भन्ने त हाम्रो नै छ हो त्यो कुरा मिडिया काउन्सिलमा त्यो आउने हैन मिडिया काउन्सिलमा चाहिँ के आउने भने पत्रकार आचार संहिता अनुसारको कन्टेन्ट भएन भने कसले उजुरी गर्ने अथवा काउन्सिल आफैले त्यसमा उजुरी उठाउने र प्रेस जगतलाई चाहिँ दण्ड गर्ने प्रेस जगतलाई चाहिँ जरिवाना गर्ने भन्ने किसिमको आयो र संसारभरि नै काउन्सिल भनेको कुरा चाहिँ यस्तो बनाइदैन प्रेसबाट दण्ड गरिनुपर्ने सजाय गरिनुपर्ने अपराध हुन सक्छ हजुर त्यो म हुँदैन भन्दिन त्यो अवस्थामा अदालत छ नि त हाम्रो अदालतले मात्रै न्याय दिन सक्छ मलाई कसैले गाली बेइज्जती गर्यो भने मलाई यसले गाली गर्यो भनेर म अदालत जान सक्छु अदालतले न्याय दिन सक्छ होइन त्यो बाटो त छँदै छ नि त्यसको त हामीले विरोध गर्न मिल्दैन कुनै पनि प्रेसले गर्न मिल्दैन म अदालतलाई सामना गर्दिन भन्न त मिल्दैन अदालतमा लागेको मुद्दामा आफ्नो तर्कहरु दिन सकिएला तर अदालतको प्रक्रियालाई मैले स्वीकार दिन भन्न त मिल्दैन र मुलुकमा भएका अरु कानून अनुसार कारबाही भएका कुरालाई त तपाईले नो भन्न सक्नुहुन्न तर मिडियालाई डाइरेक्टली नियमन गर्न काउन्सिल खडा गर्ने सूचना तथा संचार मन्त्रालय अथवा यो सूचना प्रविधि तथा के मन्त्रालय भनेछ नि अहिले हैन एमओआईसीटी मिनिस्ट्री अफ इन्फर्मेसन टेक्नोलोजी एन्ड कम्युनिकेसन त्यो मन्त्रालयले को आदेश पालना गर्ने संस्था बनाउने मिडिया काउन्सिल एउटा इकाई जस्तो इकाई उले भनेको के छ नि मन्त्रालयको निर्देशन पालना गर्नु काउन्सिलको दायित्व हुनेछ भनेछ भनेपछि मन्त्रालय भनेको हुन्छ मन्त्री हुन्छ सरकार हुन्छ एउटा सरकारलाई मन नपर्ने लाई दण्ड गर कारबाही गर मुद्दा चला भनेर मन्त्रालयले आदेश गर्ने अनि मन्त्रालयले भने अनुसार त्यो काउन्सिल भन्ने निकायले कारबाही गर्ने दण्ड गर्ने अनि भन्ने के यो त मिडिया काउन्सिलले गरे हो आचार संहिता विपरीत गर्नु जिम्मेदार र जवाफदेही प्रेस होइन भनेर जनतालाई झुक्क्याउने एउटा पर्दा खडा गर्न खोजियो कि मिडियामाथि दमन गर्ने नयाँ पर्दा खडा गर्न खोजियो पर्दाको पछाडि चाहिँ सरकार हुन्छ अनि त्यो सरकारले चाहिँ लगाम कस्छ मिडिया काउन्सिललाई देखाएर मिडियालाई चाहिँ दमन गरिन्छ त्यो खतरा देखेकोले अहिले विरोध भएको हो पत्रकारहरूले चाहिँ गल्ती गर्दा सजाय नै नहुने पत्रकारहरूले अपराध गर्दाखेरि दण्डै नहुने भन्ने कुराको वकालत कसैले गरेको छ नि त्यो गलत हो र त्यो कुरा कसैले भनेको पनि छैन र आम सर्वसाधारणले हाम्रा श्रोत दर्शकहरूले पनि त्यो कुरो बुझ्नु हुँदैन मिडिया पनि एउटा सिस्टम यो सामाजिक एउटा सिस्टमभित्रकै एउटा चाहिँ एउटा ऊ हो यसको सामाजिक उत्तरदायित्व छ यसले ऐन कानुनको पालना गर्नुपर्छ यसले अपराध गर्नु हुँदैन राजद्रोह गर्नु हुँदैन सार्वजनिक सुरक्षालाई आघात पुर्याउनु हुँदैन व्यक्तिको गोपनीयतालाई हनन गर्नु हुँदैन कसैलाई गाली बेइज्जती गर्नु हुँदैन यो त संविधानले सिर्जना गरेको सीमाहरू हो नि त्यो सीमालाई नागेर त प्रेसले पनि गर्नु हुँदैन नि गर्यो भने दण्ड पाउँछ त्यो कुरा त कुनै आपत्तिजनक कुरा भएन नि तर यहाँ राजनीतिक मोटिभले सरकारको भ्रष्टाचार कसले गर्छ राज्यका निकायले गर्छ अन्याय कसले गर्छ सरकारको निकायले गर्छ कानुनको शासनलाई अप्ठ्यारो कसले पार्छ सरकारको निकायले गर्छ त्यो कुरा प्रेसले लेख्ने कि नलेख्ने लेख्यो भने त्यहाँ दमन हुन सक्ने भयो त्यस कारण पो यसको विरोध भएको त एउटा नागरिकलाई मर्का पर्दाखेरि प्रेसलाई कारवाही गर्न लाग्यो अनि यो नागरिकको चाहिँ हितमा थियो प्रेसकोले करायो भन्ने जुन अहिले सन्देश दिन खोजेको छ यो भ्रम सिर्जना गरेको हो त्यो होइन अहिले यो पत्रकार महासङ्घले आन्दोलन गरिरहेको छ तर त्यति धेरै प्रभावकारी आन्दोलन बन्न सकेको छैन खास गरी संहिताको मर्म अनुसारका सातैवटा प्रदेश छन् प्रदेशमा पनि केन्द्रले आन्दोलन गरे पनि जिल्ला तहमा प्रदेशमा आन्दोलन नभएको अवस्था पनि हामीले देख्यौँ महासङ्घको नेतृत्व महासङ्घले एक खालको आन्दोलन चलिरहँदाखेरि गरिरहँदाखेरि प्रदेशतर्फ त्यस्तो देखिँदैन पत्रकारहरूको विभाजन देखिन्छ खास गरी एउटा सत्तापक्ष पत्रकार अर्को बाहिरबाट अर्को पक्षको पत्रकार भनौँ न यसरी बुझौँ तर पत्रकारहरू त त्यस्तो हुनुपर्ने होइन अब यो दुर्भाग्यपूर्ण अवस्था हो पत्रकारहरू आफ्नो स्वतन्त्रताप्रति सजग जागरुक र स्वतन्त्रताको पक्षधर छैनन् भने ती पत्रकार हुँदैनन् पत्रकार हुनुको चारवटा मूल धर्म हुन्छ म तपाईँलाई बताउँछु एउटा ऊ प्रेस स्वतन्त्रताप्रति जनताको सूचनाको हकप्रति आधारभूत नागरिक स्वतन्त्रताप्रति ऊ पहिला निष्ठावान हुनुपर्छ पहिला त्यसपछि उसको कठोर निष्ठा हुनुपर्छ कठोर प्रतिबद्धता हुनुपर्छ
र स्वतन्त्रतामा उले कहीं पनि कम्प्रोमाइज नगर्ने चरित्र हुनुपर्छ दोस्रो उ सत्यको सेवक हुनुपर्छ उसको एकमात्र काम नै सत्यको सेवा गर्ने हो तेस्रो उ जहिले पनि गल्ती सच्याउन तयार हुनुपर्छ प्रेस अथवा पत्रकारको सबभन्दा ठूलो चरित्र भनेकै गल्तीलाई तत्काल सच्याउने र क्षमा माग्ने आफूबाट गल्ती भएको छ नि करेक्सन गर्ने सेल्फ करेक्सन भन्छ त्यो गर्ने हो र पाँचौं भनेको अर्काको अधिकारको सम्मान गर्ने हो म पत्रकारमै मैले लेख्न पाउँछु भनेर अर्काको नागरिक अधिकारलाई हनन गर्ने मलाई अधिकार छैन रेस्पेक्ट टु द अदर्स फन्डामेन्टल राइट्स यी चारवटा चरित्र भएन भने पत्रकार हुँदैन कसैले प्रेस पास लिँदैमा रेडियोमा काम गर्दैमा टेलिभिजनमा काम गर्दैमा पत्रिकामा काम गर्दैमा दुईवटा समाचार लेख्दैमा उसले सम्पूर्ण रूपमा प्रेस स्वतन्त्रताको मर्म र तपाईँको नागरिकको सूचनाको हकको मर्मलाई वकालत गर्ने मान्छे बन्छ भनेर कसरी पत्याउने त्यो बन्दैन नि र ऊ उसको कुरा नै आधिकारिक हुँदैन नेपालमा एउटा दुर्भाग्य के हो भने पत्रकार हुन्छ तर प्रेस स्वतन्त्रताप्रति निष्ठावान नभइकन त्यसकारण यहाँको पत्रकारिताको जग कमजोर हुन पुग्यो र त्यसको रिफ्लेक्सन अहिले तपाईँले भने जस्तो ठाउँमा पनि देखियो तपाईँ यदि पत्रकार हुनुहुन्छ भने तपाईँ जुन तपाईँले चाहिँ समाजप्रतिको तपाईँको दायित्व छ पत्रकारिताको मूल आदर्श र धर्मप्रति तपाईँको निष्ठा पहिला हुनुपर्छ अनि त्यसपछि तपाईँको एफिलिएसन्सहरू तपाईँको समर्थनहरू तपाईँका चाहिँ तपाईँ व्यापारसँग एफिलिएटेड हुन सक्नुहुन्छ तपाईँ पेसासँग कुनै पेसासँग एफिलिएटेड हुन सक्नुहुन्छ तपाईँ कुनै पोलिटिक्ससँग एफिलिएटेड हुन सक्नुहुन्छ कुनै धर्मसँग एफिलिएटेड हुन सक्नुहुन्छ त्यसले तपाईँको व्यावसायिक कामलाई चाहिँ त्यसले चाहिँ प्रभाव पार्न सक्छ नपार्ने होइन धर्मले पार्न सक्छ आस्थाले पार्न सक्छ व्यापार व्यवसायले पार्न सक्छ पेसाले पनि पार्न सक्छ तर ती चारैवटा कुरालाई तपाईँले एक ठाउँ पन्छाएर पत्रकार भएपछि फर्स्ट यु ह्याभ टु सर्भ टु ट्रुथ एन्ड फ्रिडम त्यो गर्न सक्नु पऱ्यो त्यो गर्न नसक्ने कन्सेप्टले गर्दाखेरि त्यो अवधारणा भएको साथीहरू हुनाले आन्दोलनबारे दिग्भ्रम उहाँहरू सिर्जना गरिरहनु छ कन्फ्युजन सिर्जना गरिरहनु भएको छ जहाँसम्म पत्रकार महासङ्घको अभियान सञ्चालन गर्ने कुरा पत्रकार महासङ्घले अपिल गरिरहेछ आम जनतालाई र मेरो पनि अनुरोध के छ भने पत्रकार महासङ्घ नै आन्दोलनमा आइरहनु पर्ने उसले नै सडक तताइरहनु पर्ने जुलुस गरिरहनु पर्ने अवस्था नै दुर्भाग्यपूर्ण हो कुनै पनि पेसागत क्षेत्रको सङ्गठनहरूले त्यो बाध्यता आउनु हुँदैन किन ऊ त एउटा नागरिक संस्था हो नि एउटा सानो पेसागत संस्था हो नि आन्दोलनमा त नागरिक आउनुपर्ने नेपाली नागरिकलाई हामीले जगाउनु पर्यो र सबै नागरिकहरूको अधिकार यहाँ कुण्ठित हुँदैछ नागरिकहरूको सुसूचित हुने अधिकार कुण्ठित हुँदैछ नागरिकहरूको स्वतन्त्र प्रेस उपभोग गर्न पाउने अधिकार कुण्ठित हुँदैछ त्यसकारण नागरिकमाथिको घात हो र नागरिकलाई जागृत गर्ने गरी आन्दोलन अगाडि बढ्नु जरुरी छ अब हामी अन्त्यमा छौँ अन्त्यमा खास गरी वैशाख 27 राष्ट्रिय सभामा यो विधेयक दर्ता भएको छ यो विधेयक फिर्ता गर्नुपर्छ कि यसका केही संशोधन बुदाहरू केही संशोधन गर्न सकिन्छ यसको समाधान के हुन्छ अन्त्यमा बताइदिनु मिडिया काउन्सिलको विधेयकको मिडिया काउन्सिल विधेयक अहिले राष्ट्रिय सभामा दर्ता छ टेबल भएको छैन टेबल हुनलाई अध्यक्षले चाहिँ ल राजनीतिक सहमति बनाउनुहोस् भनेर सरकारलाई पनि भनिरहनु भएको छ र राजनीतिक पक्षमा चाहिँ अहिले यो विधेयक फिर्ता हुनुपर्छ यसलाई चाहिँ टेबल गर्नु हुँदैन यसको सैद्धान्तिक रूपमै यसको गलत भएकोले यसमा बहस गर्ने छलफल गर्ने कुरा छैन यसलाई फिर्ता लैजाऊ भन्ने अवस्था देखिन्छ अब यहाँनिर राजनीतिक दलहरूको कहाँनिर सहमति हुनसक्छ त्यसले निर्धारण गर्ने हो अब मेरो कुरा मलाई तपाईँले भन्ने अनुसार यसका तिनवटा विकल्प छन् एउटा विकल्प के हो भनेदेखि मिडिया काउन्सिल विधेयक फिर्ता गर्ने र सरोकारवालाहरू सबै आम बुद्धिजीवी नागरिक समाजसँग छलफल गरिकन यसलाई अझ परिपक्व ढङ्गले परिमार्जित गरेर सरकारले फेरि पेस गर्ने एउटा दोस्रो यो मिडिया काउन्सिल नामको संस्था नै तपाईँको नचाहि चाहिँदैन यो स्वनियमन प्रवर्धन गर्न आचार संहिता प्रवर्धन गर्नको लागि गर्ने संस्था हो त्यसका लागि चाहिँ अहिले सञ्चार नीतिले 2073 सालको आम सञ्चार नीति र अहिलेको सरकारको सञ्चार मन्त्रीको पनि बारम्बारको प्राथमिकतापूर्ण भनाइ के छ भने हामी स्वनियमनलाई बढावा दिन्छौँ मिडिया स्वयंलाई जिम्मेदार र जवाफदेही बनाउनु छौँ उत्तरदायी र पारदर्शी बनाउन खोज्दैछौँ स्वनियमनको लागि उनीहरूले अम्बुड्समेन राखुन् भनेर उहाँहरू भनिरहनु भएको छ नीतिले पनि त्यही भन्दैछ त्यति हो भने आम सञ्चार ऐनको अर्को विधेयक आउँदैछ र त्यहाँ स्वनियमनका विषयहरू प्रस्तावित छन् त्यही स्वनियमनको विषयले पुग्छ यो यो ऐनले यो विधेयकले लिन खोजेको उद्देश्य त्यसले पुरा गर्न सक्छ भनेपछि अहिले जुन प्रेस काउन्सिल हाम्रो देशमा छ त्यसलाई खारेज गर्दै पुग्छ मिडिया काउन्सिलको नयाँ विधेयक पनि नल्याउने यसमा भएको काम जति आम सञ्चार विधेयकमा हाल्ने र प्रेस काउन्सिल नामको जुन संस्था छ त्यसलाई खारेज गरिदिने र स्वनियमनलाई मात्रै प्रवर्धन गर्ने दोस्रो विकल्प तेस्रो विकल्प भनेको चाहिँ यही विधेयकलाई यसका मूल रूपमा 21 विषयहरूमा यसमा संशोधन आवश्यक छ र यसमा बसेर ल सरकार सत्तापक्ष तयार छ भने संसदमा सबै प्रतिपक्ष र सत्तापक्षकै सांसदहरूले संशोधन हाल्ने त्यो संशोधनलाई संसदीय समितिबाट स्वीकार गर्ने र अगाडि बढाउन पनि सकिन्छ
त्यो पनि छ जस्तो राष्ट्रिय सभामा पहिलै एउटा सहमति बनाउन सकिन्छ राजनीतिक दलहरुको बीचमा सरकारवालाहरुको बीचमा कि ल यो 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 कुरामा संशोधन गर्ने एउटा व्यापक परिमार्जन गर्ने संशोधन गर्ने र संशोधन प्रक्रिया मार्फत यो विधेयकलाई टुंगोमा लाने भन्ने कुरामा सरकार खुल्ला दिलले छलफलमा बस्यो र छलफल अगाडि बढायो भने पनि त्यहाँबाट नि समाधान हुन्छ हस समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरु आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गरौ नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारनाथ दाहालसँग आजको कुराकानी कस्तो भयो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते